एमाले र माओवादी केन्द्रका अध्यक्षहरूको वान टू वान वार्ता पनि सहमति नजिक भन्दा माथि उठेन एकता संयोजन सम्य समितिको बैठक फेरि स्थगित मुख्यमन्त्री नियुक्त भएको चार दिनपछि प्रदेश छमा सरकारले पूर्णता पायो प्रदेश चारको उपसभामुखमा एमालेकी सृजना शर्मा र पाँचमा एमालेकै कृष्णी थारू निर्वाचित तिनै तहको निर्वाचन शान्तिपूर्ण सम्पन्न भए पनि निष्पक्ष हुन नसकेको आरोप आगामी निर्वाचनलाई प्रविधि मैत्री बनाउन सुझाव चालक दलका चार सदस्य र दुई सुरक्षा गार्डसहित साठु साठी यात्रु सवार इरामी विमान दुर्घटनाग्रस्त हुँदा जनाको मृत्यु र घरेलु टोली विजय युथलाई तीन शून्यले हराउँदै नेपाल पुलिस हेटौँडा गोल्ड कपको सेमिफाइनलमा डिपिएलको खेलाडी आगामी बुधबार नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट पार्टी एकता र सरकार गठनका विषयमा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच लगातार भएको छलफल सहमति नजिकभन्दा माथि उठ्न सकेको छैन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पछिल्लो समय वान टु वान वार्ता भएको म्याराथन चले पनि ठोस सहमति नजिक पुग्न सकेको छैन स्थान परिवर्तन गर्दै वान्ट वार्ता गरे पनि वार्ता निष्कर्ष केन्द्रित हुन सकेको छैन भक्तपुरको पुरानो ठेमीस्थित एक व्यवसायीको घरमा आज बसेको वान टू वान वार्तामा पार्टी एकता र आगामी कार्यदिशाका साथै माओवादी केन्द्रको सरकारमा सहभागिताको विषयमा छलफल भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो छलफल सकारात्मक भएकाले पुनः छलफलमा बस्ने गरी वार्ता सकिएको अधिकारीले बताउनुभयो पार्टी एकताको लागि वान टु वान तथा सामूहिक छलफल चलिरहे पनि दुवै दल आ आफ्नो अडानमा रहँदा प्रक्रिया अघि बढ्न नसकेको हो आजै बस्ने भनिएको एमाले माओवादी केन्द्रको पार्टी एकता संयोजन समितिको बैठक पनि नेताहरूको कार्य व्यस्तता देखाउँदै दे। स्थगित गरिएको छ सङ्घीय संरचना अनुसार तिनै तहको निर्वाचन गरेको निर्वाचन आयोगको कार्य सम्पादन निष्पक्ष हुन नसकेको आरोप लागेको छ निर्वाचन दिवसको पूर्व सन्ध्यामा राजधानीको कान्तिपथस्थित आयोग मुख्यालयमा आयोजित अन्तक्रियामा राजनीतिक विशेषक डाक्टर सुरेन्द्र केसीले निर्वाचन शान्तिपूर्ण सम्पन्न भए पनि निष्पक्ष हुन नसकेको आरोप लगाउनुभयो डाक्टर केसीले निर्वाचन निष्पक्ष बनाउन राजनीतिक दल तथा सरकारवालाको संस्कार आचरण र व्यवहार मुख्य चुनौती रहेको धारणा राख्नुभयो कार्यक्रममा एमाले नेता अग्नि अग्निखरेले निर्वाचन आचार संहिता व्यवहारमा लागू हुन नसकेको बताउनुभयो भयो कङ्ग्रेस नेत्री उपाध्यायले दलहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेद्वारको सहभागिता कम गराएर समानुपातिकमा विकृति फैलाएको बताउनु माओवादी केन्द्रका नेता रामनारायण बिडारीले धनी र गरिब उम्मेद्वारको चुनाव प्रचार प्रसार समान रूपमा बनाउने गरी नियम बनाउन आग्रह गर्नुभयो तिनवटै तहको निर्वाचनमा पर्यवेक्षकको अनुभव लिएका गोपालकृष्ण शिवाकोटीले निर्वाचन आचार संहिता कागजमै सीमित भएको बताउनुभयो आगामी निर्वाचनलाई प्रविधि मैत्री बनाउन शिवाकोटीले सुझाव दिनुभयो विदेशमा रहेका नेपालीले पनि आगामी निर्वाचनमा मताधिकार प्रयोग गर्न पाउने गरी तयारी गर्न आयोगको ध्यानाकर्षण गराइएको थियो प्रदेश नम्बर छका मुख्यमन्त्री बहादुर शाहीले आज मन्त्रीमण्डल विस्तार गर्नुभएको छ मुख्यमन्त्री शाहीले गत शुक्रबार नै पदभार सम्हाले पनि एमाले सरकारमा जाने व्यक्तिको नाम तय नगर्दा ना मन्त्रीमण्डल विस्तार भएको थिएन एमालेका तर्फबाट चार र माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री मुख्यमन्त्रीसहित तिनजना गरी सात सदस्यीय मन्त्रीमण्डल गठन भएको हो एमालेको तर्फबाट प्रकाश ज्वालाले आर्थिक मामिला तथा योजना मन्त्रालय दलबहादुर रावलले सामाजिक विकास मन्त्रालय खड्ग खत्रीले पूर्वाधार विकास मन्त्रालय र नन्दसिंह बुढाले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु हुने भएको छ यस्तै माओवादी केन्द्रको तर्फबाट नरेश भण्डारीले आन्तरिक मामिला तथा कानुन मन्त्रालय र विमला केसीले भूमि सुधार कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ प्रदेश चार र पाँचमा वाम गठबन्धनका तर्फबाट एमालेका सांसद उपसभामुखमा निर्वाचित भएका छन् यसअघिको अनुसार यी दुवै प्रदेशमा माओवादी केन्द्रका सभामुख र एमालेका उपसभामुख चयन भएका हुन् चार नम्बर प्रदेशको उपसभामुखमा एमालेकी सृजना शर्मा निर्वाचित हुनुभयो शर्माको पक्षमा अडतिस मत परेको थियो उहाँको विपक्षमा अठार मत परेको प्रदेश संसद सचिवालयले जनाएको छ सो प्रदेशको उपसभामुखमा कङ्ग्रेसकी मनोकुमारी गुरुङ र राष्ट्रिय जनमोर्चाकी पिआरी थापाले उम्मेदवारी दिनुभएको थियो त्यस्तै प्रदेश पाँचको उपसभामुखमा एमालेकी कृष्ण नेताहरू छैसठी मत ल्याएर निर्वाचित हुनुभएको छ उहाँका निकटतम कंग्रेसकी रिमा नेपाल विश्वकर्माले उन्नाइस मत प्राप्त गर्नुभयो नेपाली कंग्रेसले अन्य प्रदेशका सभामुख र उपसभामुखमा उम्मेद्वारी नदिए पनि प्रदेश, प्रदेश नम्बर चार र पाँचमा उपसभामुखका लागि उम्मेदवारी दिएको थियो जनताको काम गर्छु भनेर वाचाबन्धन गरेका जनप्रतिनिधिहरू अहिले जनताको दैलो टेक्न रक... पनि शरम मान्नुपर्ने अवस्थाबाट गुज्रिरहेका छन् कारण चुनाव जितेको साँढे दुई महिना पनि दुई महिनासम्म पनि उनीहरूले जनप्रतिनिधिको शपथ दिन पाएका छैनन् चुनावमा गरेका बाछा पूरा गर्नु त कता हो कता जनताले प्रश्न गर्दा दिने उत्तर पनि उनीहरूसँग छैन बिजनेस नपाएका कारण सांसदहरू पनि अहिले अप्ठ्यारो परिस्थितिमा छन् एक रिपोर्ट प्रतिनिधि सभा सदस्यमा विजयी भएका सांसदहरूले साढे दुई महिना यता पदको शपथ लिन पाएका छैनन् शपथै नलिएपछि उनीहरूले काम गर्न पाउने कुरै भएन अझ लामो समयसम्म भूमिका र जिम्मेवार विहीन बस्नु पर्दा कतिलाई त चुनाव जितेकै हो र भन्ने भान पर्न थालिसकेको छ राजपा नेपालबाट पर्सा चारबाट निर्वाचित लक्ष्मणलाल कर्ण मेरो बाटो बनाउनलाई के गर्नु भएको संविधान संशोधनलाई के गर्नु भएको प्रश्न जनताले गर्छ के जवाब दिनु जनताले धेरै सडकमा शपथ ग्रहण पनि छैन निर्वाचन सम्पन्न भएको साढे दुई महिनापछि निर्वाचन आयोगले प्रतिनिधि सभाको अन्तिम मत परिणाम बल्ल घोषणा गर्यो नियम र कानुन बनाएर जनताको जीवन स्तर उस्काउने बाचा गरेर चुनाव जितेकाहरूलाई भने जनतामा आज पुग्न पनि सकस हुन थालेको छ के भनेर जनताकोमा जाने कसरी उनीहरूलाई आश्वस्त पार्ने भन्ने प्रश्नको जवाब जनप्रतिनिधिसँग छैन झापा क्षेत्र नम्बर तिनबाट निर्वाचित राप्रपाका राजेन्द्र सांसद लाई शपथ ग्रहण नगराउने जुन कामले गर्दाखेरि अब धेरै असुविधा पनि भएको छ किनभने जनताले एउटा प्रतिनिधिसँग प्रतिनिधि सभाको सदस्यसँग आफ्नो नेतासँग माग्ने सेवा सुविधाहरू माग्न थालिसके तर अब अहिलेसम्म हामी चाहिँ औपचारिक रूपमा प्रतिनिधि सभाको सदस्य हुनसम्म पाएको छ अब यो चाहिँ अत्यन्तै दुःखद विषय हो मुलुक संघीय व्यवस्थामा प्रवेश गरिसकेको छ संघीयतालाई संस्थागत गर्न र संविधान कार्यान्वयनका लागि सांसदहरू व्यस्त हुनुपर्नेमा अहिले बिजनेस बिनाका भएपछि नैराश्य छाएको बताउँछन् बर्दिया एकबाट निर्वाचित कङ्ग्रेसका सञ्जय गौतम जुन म्यान्डेट लिएर हामी आयौँ त्यहाँका यहाँहरू छन् काम नै गर्न पाएको थिएन हुन त केपी शर्मा ओलीले सांसदको शपथ नलिएरै मुलुकको बागडोर सम्हालिसकेका छन् तर पनि ताब्लेचुङबाट निर्वाचित एमालेकै सांसद योगेश भट्टराई आफूलाई पूर्ण भएको अनुभूति समेत एक किसिमको भन्ने भने दुविधापूर्ण मनस्थिति हरेक सांसदहरूको मैले देख्छु जनताको प्रतिनिधिको रूपमा हामी आइ नै सक्यौँ तर त्यसमा कुनै औपचारिकता छैन अफिसियल्ली हामी अहिलेसम्म भएका छैनौँ संघीय प्रदेश र स्थानीय सरकार गरी मुलुकमा अहिले तीन तहको सरकार छ संघीयता कार्यान्वयन यिनै विभिन्न तहका काम कर्तव्य र अधिकार क्षेत्रभित्र गाँठो परेर बसेको छ जसलाई फुकाउने अभिभार पनि जनप्रतिनिधिहरूकै काँधमा छ तर त्यो अभिभार बोक्न लालाहित काँधहरूले अझै बिजनेस नपाउँदासम्म निराशा र जनताबाट अवगाल बोक्नुको विकल्प छैन रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम ललितपुरको पाटनस्थित भाटभटेनी सुपरमार्केटले राजस्व छली गरेको संयुक्त समितिले ठहर गरेको छ ललितपुर महानगरपालिकाको आर्थिक विकास समिति वडा अध्यक्ष र नगर प्रहरीको संयुक्त अनुगमन टोलीले भाटभटेनीले राजस्व छली गरेको ठहर गरेको हो अनुगमन टोलीका अनुसार भाटभटेनीले बहाल कर बापतको रकम पनि नतिरेको पाइएको छ भाटभटेनी सुपरमार्केटमा रहेका एक्काइसवटा पसलले पनि बहाल कर छली गरेका छन् अङ्कल स्पाइस ग्रिन एन्ड मक अर्बान लगायतका पसलले बहाल कर तिरेका छैनन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग शिवरात्रीका अवसरमा नागा बाबा र गाँजा भित्रिइएको विषयमा सर्वोच्च अदालतले सरकार सरकारको नाममा कारण दिएको आदेश दिएको छ न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले सरकार तथा पशुपति क्षेत्र विकास कोषको नाममा पन्ध्र दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो गत माघ अठाइस गति निवेदक यज्ञमणि नेले दायर गरेको रिटमा नागा बाबालाई भारतबाट पैसा तिरेर ल्याएर पशुपति क्षेत्रमा महिला तथा बालबालिकामाथि अभद्र व्यवहार गरेको जिकिर गर्दै अन्तरिम आदेशको मागसहित रिट दायर गर्नुभएको थियो रित निवेदकले भने बमोजिम सर्वोच्चले अन्तरिम आदेश पनि दिएन प्रदेश नम्बर सातको प्रदेशसभा बैठकले उपसभामुखमा निर्मला बडाल जोशीलाई निर्वाचित गरेको छ उपसभामुखका लागि अन्य कसैको पनि उम्मेदवारी नपरेपछि आज बसेको बैठकले जोशीलाई निर्विरोध निर्वाचित गरेको हो सभामुख अर्जुन बहादुर थापाले उपसभामुखमा जोशी निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको थियो यसैबीच प्रदेश नम्बर सातको मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवका आयोजनालाई पहिलो प्राथमिकतामा राख्ने पहिलो निर्णय गरेको छ मुख्यमन्त्री तथा मन्त्रीहरूले पदभार ग्रहण गरेपछि बसेको पहिलो बैठकले प्रदेशमा सञ्चालनमा रहेका तीनवटा राष्ट्रिय गौरवका आयोजनाका साथै पर्यटन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने निर्णय गरेको हो बैठकले राष्ट्रिय गौरवका योजनाहरू सेती लोकमार्ग महाकाली लोकमार्ग र खुटिया दिपायल ट्र्याक निर्माणलाई पहिलो प्राथमिकतामा राखी अघि बढाउने निर्णय गरेको मन्त्री परिषदका प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाहले जानकारी दिनुभयो बैठकले राष्ट्रिय गौरवका आयोजनासँगै भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासन कायम गर्ने निर्णय गरेको उहाँले बताउनुभयो प्रदेश सातको विकासका लागि कोसेडुङ्गा साबित हुने सेती लोकमार्ग र महाकाली लोकमार्ग र खुटिया दिपायल फास्ट ट्र्याकको काम द्रुत गतिमा अगाडि बढाउन केन्द्रीय सरकारसँग अनुरोध गर्ने निर्णय समेत भएको प्रवक्ता शाहले जानकारी दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओली आज बालुवाटारस्थित सरकारी निवास सर्नु भएको छ एमाले अध्यक्ष ओली गत बिहिबार प्रधानमन्त्री नियुक्त भए पनि भक्तपुरको बालकोट स्थित निजी निवासमा बस्दै आउनु भएको थियो उहाँ आज अपरान्ह निजी निवासबाट बालुवाटारस्थित सरकारी निवासमा सर्नु भएको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो प्रधानमन्त्रीमा ओली नियुक्त भएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवबा अस्ति शुक्रबार नै बालुवाटार छाडेर बुढानिल कण्ठस्थित निजी निवास सर्नु भएको थियो सरकारवालाले मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेपछि शिक्षा क्षेत्रमा जटिलता उत्पन्न भएको बताएका छन् शिक्षा पत्रकार सञ्जालले राजधानीमा आज गरेको अन्तर्क्रियामा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले अन्तरिम योजना नबनाई अघि बढेकाले जटिलता उत्पन्न भएको बताउनु जटिलता समाधानका लागि सङ्घीय सरकारले ठोस निर्णय गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो काठमाडौँ महानगरपालिकाको शिक्षा हेर्ने उपसचिव प्रहलाद अर्यालले स्थानीय तह सञ्चालन ऐनमा शिक्षा क्षेत्रका समस्या समाधान गर्नका लागि ठोस कार्यविधि आवश्यक रहेको बताउनु भयो उहाँले काम धेरै तर जनशक्तिको सङ्ख्या कम भएकाले पनि समस्या उत्पन्न भएको उल्लेख गर्नुभयो यसैबीच शिक्षा मन्त्रालयका प्रवक्ता हरिलम्साले शिक्षा नियमावली अनुसार जनशक्ति र कार्यविधिका बारेमा बिस्तारै समस्या हल हुने बताउनु संविधानको अनुसूची आठमा उल्लेख भए अनुसार तेइसवटा काम स्थानीय तहबाटै हुनुपर्ने र त्यसबाहेक अन्य काम कुनै एउटा समन्वयकारी निकायले गर्ने उहाँको थियो उपत्यकामा धुवा र धुलोको कडाखालुवा धुलोसँगै कडाखालको खोकीका बिरामीको सङ्ख्या पनि बढेको छ राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अस्पतालमा बिरामीको चाप बढ्दै गएको रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनु भयो आज मात्र करिब चालिसजनाको हाराहारीमा कडाखालका रोगीको खोकीका बिरामी उपचारको लागि अस्पताल आएको डाक्टर पुनले जानकारी दिनुभयो हाल देखिएको खोकी लामो समयसम्म निको नहुने र सामान्य एन्टिबायोटिकले समेत नछुने खालका छन् बढ्दो धुलो धुवाँका का कारण खोकीको अवधि लम्बिन जाँदा यसले कडा रूप लिएको हुन सक्ने डाक्टर पुनको भनाइ छ तर पनि यसको समस्या नघट्नुको साटो बढ्दै गएकाले सरकारी स्तरबाट अनुसन्धानको खाँचो देखिएको चिकित्सक बताउँछन् ढुलोले श्वास नलीमा सङ्क्रमण भई खोकी लाग्ने घाँटी दुख्ने र खसखस हुने जस्ता समस्या कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो रुकुम डायरीबाट हरि गौतमको नमस्कार रुकुम पश्चिममा स्थानीय तहबाटै सम्बन्ध विच्छेदको मुद्दा टुङ्ग लाग्न थालेको छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा स्थानीय तहलाई मेलमिलापको माध्यमबाट सम्बन्ध विच्छेद गर्न पाउने अधिकार दिइएको छ सोही अधिकार प्रयोग गरी जिल्लाका दुई स्थानीय तह मुसिगो र आदविस्कोट नगरपालिकाले सम्बन्ध विच्छेदको मुद्दा टुङ्ग लगाएका हुन् अन्य स्थानीय तहमा पनि सम्बन्ध विच्छेदका मुद्दा परेका छन् मुसिको नगरपालिकाले गत मंशित बाइस गते सम्बन्ध विच्छेदको मुद्दालाई कानुनी मान्यता दिएको हो आदविस्कोट नगरपालिकाले भने गत पुस उन्नाइस गते एक जोटिको सम्बन्ध विच्छेदलाई कानुनी मान्यता दियो स्थानीय तहमा सम्बन्ध विच्छेदका लागि मुद्दा पर्ने क्रम बढेको छ विषयपुर नगरपालिकामा अर्को एउटा सम्बन्ध विच्छुदको मुद्दा छलफलको क्रममा छ भने सानैभेरी गाउँपालिकामा तीनवटा र बाँकीपुर गाउँपालिकामा दुईवटा सम्बन्ध विच्छेदका मुद्दा परेका छन् रुकुम पश्चिमको आधविस्फोट नगरपालिकामा सञ्चालन गरिएको पाठ्यघर सम्बन्धी तिन दिने निशुल्क स्वास्थ्य शिविरबाट नौ सय पच्चिस जनाले उपचार तथा परामर्श सेवा लिएका छन् नगरपालिकाको आर्थिक सहयोग आधारभूत स्वास्थ्य तथा सरसफाई कार्यालय आधिटको आयोजना र चौरजारी सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो आदिस्कोट स्थित स्वास्थ्य चौकी र आदि जिउलामा फागुन दुई गतेदेखि सुरु भएको स्वास्थ्य शिविर शुक्रबार सम्पन्न भएको हो सो शिविरमा कुल नौ सय पच्चिस जना महिलाहरूको पाठेकरको चेक तथा परामर्श सेवा लिएका थिए जसमा दुई सय बयालिस जना महिलालाई रिङ प्रेसर राखिएको भने उन्चालिस जनालाई पाथे घरको शल्यक्रियाका लागि चौधारी अस्पताल रिफर गरिएको छ महिलाहरूको पाथे समस्या समाधानका लागि निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको हरिविष्को नगरपालिकाका स्वास्थ्य संयोजक नन्दलाल महतोले बताउनु रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा पनि प्याराग्लाइडिङको परीक्षण गरिएको छ स्विजरल्यान्डका सत्ताइस वर्षीय नागरिक डेनियाले भैसीखाल लेकबाट प्याराग्लाइडिङको परीक्षण गरेका हुन् भैसीखालबाट उदेर रुकुमकोटको सेराखेटमा अवतरण गरिएको थियो रुकुमकोटमा पनि प्याराग्लाइडिङको सफल परीक्षण भएको पर्यटन प्रबन्धन तथा वातावरण संरक्षण केन्द्रका अध्यक्ष चन्द्रबहादुर केसीले जानकारी दिनुभयो यसअघि उसीकोटको जन्ती बस्नु र माथिकोटको कानामा प्याराग्लाइडिङको सफल परीक्षण गरिसकिएको छ पची, पुना ब्रेक को फालो। आर्थिक प्रसङ्ग कृषि यन्त्रिकरणमा सहयोग पुर्याउने उद्देश्यले आयोजित दोस्रो अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी त्रिचालिस हजार व्यक्तिले अवलोकन गरेका छन् फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट र मिडिया स्पेसको संयुक्त आयोजनामा काठमाडौँको प्रिकुटी मण्डपमा भएको प्रदर्शनीमा आधुनिक कृषि यन्त्र आधुनिक खेती प्रणाली डेरी उद्योग मत्स्यपालन पोल्ट्री उद्योग एवं पशुपालन सम्बन्धी विभिन्न उपकरण राखिएका थिए प्रदर्शनीमा दस करोड रुपैयाँ बराबरको कृषिजन्य यन्त्रहरूको बिक्री भएको फ्युचर एक्सका प्रबन्ध निर्देशक प्रेम एन्भेसीले बताउनुभयो प्रदर्शनीमा नेपाल भारत मलेसिया चीन ताइवान इटाली इजरायल बङ्गलादेश जर्मनी बेल्जियम र नेदरल्यान्ड्सका एक सय बाइस थिए प्रजातन्त्र दिवसको अवसरमा नेपाल टेलिकमले ग्राहकका लागि फ्रिडम प्याक उपलब्ध गराएको छ टेलिकमको जिएसएम र सिडिएमए मोबाइलका ग्राहकहरूले सो प्याक पच्चिस रुपियाँमा खरिद गरी एक घन्टाभित्र जति पनि कल गर्न एसएमएस पठाउन र डाटा चलाउन सक्नेछन् फ्रिडम प्याक आजदेखि फागुन आठ गतिसम्म खरिद गर्न सकिने टेलिकमले जनाएको छ टेलिकमले आज विज्ञप्ति निकालेर एक पटक खरिद गरेको प्याक चलाउने अवधि सकिएपछि अर्को पटक फेरि प्याक खरिद गर्न सकिने जनाएको छ गत साताको अन्तिम दिन बढीले बढेको नेप्से आज एघार दशमलव पाँच अङ्कले घटेको छ कारोबार भएका नौ कम्पनी समूहका उपसूचकमा उत्पादन समूह बाहेक अरू सबै कम्पनीको उपसूचकले रास बेहोरेकाले बजार परिसूचक अघिल्लो दिनको भन्दा शून्य दशमलव सात आठ प्रतिशतले घटेर एक हजार चार सय तेह्र दशमलव नौ अङ्कमा पुगेको छ नेप्से घटेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको भन्दा छ करोड रुपैयाँले कमी आएको छ कुल एक सय उनासाठी कम्पनीको सात हजार एक सय बयासी कारोबारबाट उनासाठी करोड छ लाख साठी हजार बाह्र रुपैयाँ बराबरका चौध लाख उनातिस हजार तिन सय उनासाठी किताब सेयर किन्नेज भएको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानको राजधानी तेहरानबाट यासुजका लागि उडेको यात्रुवाहक विमान इस्फान प्रान्तको सेमी रोममा दुर्घटनाग्रस्त हुँदा छैसठी जनाको मृत्यु भएको छ विमानमा सवार चारजना चालक दलका सदस्य दुई सुरक्षा गार्ड र सबै साठी यात्रुको मृत्यु भएको इरानी एयरलाइन्सले आधिकारिक पुष्टि गरेको छ हिमाली जागरोज स्थित डेना हिमालमा विमान दुर्घटना भएको इरानी सञ्चार माध्यमलाई उद्धत गर्दै बीबिसीले उल्लेख गरेको छ फ्रान्समा बनेको आसिमान एयरलाइन्सको एटिआर सेभेन टू फाइभ जेरो जेरो विमान बीस वर्ष पुरानो भएको बताइएको छ दुर्घटनास्थल हिमाली क्षेत्रमा रहेकाले उद्धार कार्यमा कठिनाई भएको अधिकारीहरूले बताएका छन् खराब मौसमकै कारण उद्धार गर्न गएको हेलिकप्टर पनि अवतरण गर्न नसकेपछि सडक मार्गबाट उद्धार टोली घटनास्थल गए पठाइएको जनाएको छ हस्मिन एयरलाइन्स इरानको तेस्रो ठुलो विमान कम्पनी हो अब खेल प्रसङ्ग घरेलु टोली विजय युथलाई हराउँदै नेपाल पुलिस क्लब मकवानपुरमा जारी सुमन भोमजम स्मृति हेटौँडा गोल्डकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ हेटौँडाको फरेस्ट्री मैदानमा आज विजय युथलाई तिन शून्य गोल अन्तरले पाखा लगाउँदै पुलिस अन्तिम चारमा पुगेको हो पुलिसका लागि अभिषेक रिजालले दुई र रवि पासवानले एक गोल गरे प्रतियोगिता अन्तर्गत भोलि नेपाली सेनाको त्रिभुवन आर्मी र सुदूरपश्चिम एघारबीच प्रतिस्पर्धा हुँदैछ प्रतियोगितामा विजेताले पाँच र उपविजेताले तिन लाख नगद प्राप्त गर्नेछन् सर्वाधिक पुरस्कार राशिको धनगढी प्रिमियर लिग डिपीएलसँग श्री एयरलाइन्स पनि जोडिएको छ काठमाडौँमा आज श्री एयरलाइन्सले डिपिएलसँग अफिसियल एयरलाइन्स पार्टनरको सम्झौता गरेको हो सम्झौता अनुसार श्री एयरलाइन्सले डिपिएललाई करिब दस लाख बराबरको प्रायोजन गर्ने डिपिएलका निर्देशक सुभाष साईले बताउनु दोस्रो संस्करणको डिपिएलको विजेताले पच्चिस लाख नगद हात पार्नेछ यस्तै उपविजेताले दस लाख तेस्रोले तीन लाख र चौथो उनीले दुई लाख नगद पुरस्कार प्राप्त गर्नेछन् प्रतियोगिता आगामी चैत सत्रदेखि धनगढी स्थित अञ्चल प्रहरीको क्रिकेट मैदानमा हुनेछ डिपीएलका लागि खेलाडी अक्सन यही फागुन नौ गते हुँदैछ प्रतियोगितामा टिम चौराहा धनगढी विराटनगर किङ्ग सीवाईसी अतरिया महेन्द्रनगर युनाइटेड रूबन्देही च्यालेन्जर्स काठमाडौँ गोल्डेन्सले प्रतिस्पर्धा गर्नेछन् र न्यू शिवम न्यू डायमन्ड क्लब पाँचौँ प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन् नेपालगञ्ज कवर्ड हलमा आज भएको पहिलो सेमी फाइनलमा नेपाल पुलिसलाई पच्चिस नौ पच्चिस उन्नाइस र पच्चिस एक्काइसको सोझो सेटमा पराजित गर्दै एपिएफ फाइनलमा प्रवेश गरेको हो यसअघि आयोजक नेपालगञ्ज न्यू इन्द्रणी बागेश्वरी युथ क्लबलाई तिन शून्यको सोझो सेटमा पराजित गर्दै एपिएफ सेमी फाइनलमा पुगेको थिए यस्तै आजै भएको दोस्रो सेमी फाइनलमा बङ्गलादेशको इफाट क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा प्रवेश गरेको हो न्यु डायमन्डले इफात क्लबलाई छब्बिस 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 अठाइसको सोझो सेटले पराजित गरेको हो फाइनल खेल भोलि हुनेछ अवश्य साथै कान्तिपुर डायरी समाप्त हुन्छ राति आठ बजे क्राइम एन्ड सेक्युरिटी डायरी लिएर आउने नै छौँ तबसम्मका लागि सुरज र पवन नागा दिनुहोस् नमस्कार